Namaste everyone, it's me Joseph Shrest from Jojajo store. र आज मैले लिएर आएको छु Mibro Smartwatch, जुन चाहिँ मी ब्रान्डको स्मार्टवाच हो, जुन चाहिँ एकदमै हाइली डिमान्डेड, वर्ल्डभरि नै हाइली डिमान्डेड स्मार्टवाच हो र सबैले मन पराइदिनु भएको स्मार्टवाच हो यो चाहिँ मी ब्रान्डले LS05 स्मार्टवाच पछि लन्च गरेको स्मार्टवाच हो। नेपालमा धेरै जनाले सस्तोमा राम्रो क्वालिटीको प्रोडक्ट खोज्नुहुन्छ र त्यो क्वालिटी चाहिँ यो वाचमा छ जस्तो लाग्छ। सस्तोमा एकदम राम्रो क्वालिटीमा छ यो र अनबक्स गर्नुभन्दा अगाडि चाहिँ म यसको बारेमा के भन्न गइरहेको छु। यो चाहिँ मी ब्रान्डको प्रोडक्ट हो र यसको डिस्प्ले चाहिँ 1.28 IPS डिस्प्ले रहेको छ र यो चाहिँ फुल टच स्क्रिन हो र यसको डायल चाहिँ जिङ्क एलोयले बनेको छ, जुन चाहिँ एकदम सफ्ट र एकदम लाइट वेट छ। IP68 वाटर रेजिस्टेन्ट छ। नर्मल पानी, रेन वाटरहरूले खासै असर गर्दैन यो वाचलाई र यसको मेन फिचर्स रहेको छ ब्याट्री लाइफ। ब्याट्री लाइफ चाहिँ कम्पनीले भनेको छ 25 डेज भनेर, तर त्यति चाहिँ नहोला सायद, तर 7 डेज भन्दा चाहिँ माथि नै टिक्छ। 7 to 10 डेज चाहिँ अराउन्ड टिक्छ यसको ब्याट्री। र अर्को रहेको छ यसको कस्टम वाच फेसेस। कस्टम वाच फेसेसमा चाहिँ तपाईँले आफूले चाहेको वालपेपरहरू सेट गर्न सक्नुहुन्छ र यो चाहिँ यो वाचमा पाउन सक्नुहुन्छ। नाउ लेट्स गेट इन्टु दि अनबक्सिङ। हेलो गाइज, एन्ड दिस इज Mibro स्मार्टवाच र आज चाहिँ हामी यसको अनबक्सिङ गर्न गइरहेको छौँ। लेट्स सी बाहिरबाट कस्तो देख्छ हेरौँ है सुरुमा। एन्ड दिस इज मी ब्रान्डको प्रोडक्ट हो यो Mibro। बाहिरबाट हेर्दाखेरि यस्तो देख्छ। एकदम क्वालिटी प्रोडक्ट हो यो। वर्ल्ड वाइड नै एकदमै राम्रोसँगले एकदम कस्टमरहरूले रुचाउनु भएको प्रोडक्ट हो यो। ल बाहिरबाट हेर्दा यस्तो देख्छ। बक्स पनि एकदम प्रिमियम छ। नाउ अब भित्र हेरौँ है त के कस्तो छ भित्र सबै। आज हामी यो भिडियोमा हेर्नेछौँ। नाउ यसको यताबाट स्लाइड गरौँ। यस्तो देख्छ वाच। यो वाच भयो। यो बक्स भित्र एउटा म्याग्नेटिक चार्जर आउँछ र एउटा युजर म्यानुअल। बक्समा चाहिँ यति आउँछ। नाउ दिस इज वाच है। वाच चाहिँ एकदम राम्रो है। यो ब्यान्ड चाहिँ छुँदाखेरि नै कस्तो एकदम क्वालिटी ब्यान्ड फिल हुने, एकदम राम्रो ब्यान्ड छ यो। नाउ अब यसलाई अन गर। नाउ यसको अब एप डाउनलोड गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ क्यामेरामा क्लिक गर्नु होला र QR कोड स्क्यान गर्नु होला यसको। र मैले चाहिँ अगाडि नै डाउनलोड गरिसकेको छु। Mibro फिट भन्ने छ एप यसको। र यसलाई ओपन गर्नु होला। र ओपन गरेपछि यसमा एड डिभाइस क्लिक गर्नु होला। सरी, ओपन गरिसकेपछि चाहिँ यहाँ गएपछि एड डिभाइसमा क्लिक गर्नु होला र Mibro वाच देखाइरहेछ। यसमा क्लिक गर्नु होला। पेयरिङ भइरहेछ यसमा। सक्सेसफुल पेयरमा क्लिक गर्नु होला र कम्प्लिटमा क्लिक गर्नु, एलो क्लिक गर्नु होला र कम्प्लिट। यति भएपछि तपाईँको वाच कनेक्ट भयो मोबाइलसँग। र सुरुमा यसको डिफल्ट यसको वालपेपर चाहिँ यो रहेको छ। एकदम राम्रो देख्छ यो वालपेपर। यसको स्पोर्ट डाटाहरू हेरौँ है त। स्पोर्ट फङ्सनहरू के छ यसमा। स्पोर्ट फङ्सनमा जानुभयो भने चाहिँ आउटडोर रनिङ छ, ट्रेडमिल छ, वकिङ छ, फुटबल, ब्याडमिन्टन, टेनिस, साइक्लिङ, ट्रेकिङ, बास्केटबल, एलिप्टिकल मेसिन, योगा, फ्री ट्रेनिङ। 12वटा जति चाहिँ यसको यो तपाईँको फिजिकल ट्रेनिङहरूको फङ्सनहरू छ यसमा। र यसको वालपेपरहरू पनि हेरौँ है त मोबाइलमा कस्तो छ। वालपेपरहरू के छ त हेरौँ है त। लाइक यदि तपाईँहरूलाई यहाँ छ वालपेपर, वाच फेस मार्केट भनेर लेखाएको छ। यहाँ क्लिक गर्नुभयो र यहाँ देखाएको छ। यहाँ वाचको फेसहरू चाहिँ अपडेट भइरहन्छ बेला बेलामा। र अब
जस्तै तपाईँलाई अब कुन चाहिँ एउटा गर्नु तपाईँलाई यो डाउनलोड गर्नु मन लाग्यो यहाँ क्लिक गर्नुपर्ने हुन्छ र डाउनलोड स्टार्ट हुन्छ हाम्रो सक्सेसफुल पेयरिङ एकदम हाई क्वालिटीको वालपेपरहरू छ एकदमै राम्रो छ वालपेपरहरू हेर्न सक्नुहुन्छ तपाईहरुले पनि यसरी नै तपाईले अरू पनि आफुलाई मन लागेको वालपेपरहरू राख्न सक्नुहुन्छ यहाँ सेट गर्न सक्नुहुन्छ यदि तपाईलाई कस्टम वालपेपर राख्नु पर्यो भने पनि यसमा मिल्छ त्यसको लागि चाहिँ कस्टम स्क्रिन सेभर भन्ने छ यसमा र तपाईको यो ब्याकग्राउन्ड स्टाइल यसरी यहाँबाट सेलेक्ट गरेर आफ्नो मोबाइलमा भएको फोटोजहरू सेलेक्ट गरेर तपाईले कस्टम वालपेपर पनि सेट गर्न सक्नुहुन्छ नोटिफिकेसनमा क्लिक गर्नुभयो भने चाहिँ तपाईलाई के को नोटिफिकेसन चाहिन्छ यहाँ सबै आउँछ तपाईको अब कुन चाहिँ अन गर्नु मन लाग्छ कुन चाहिँ अफ गर्नु मन लाग्छ तपाईले यहाँबाट सेटिङबाट मिलाउन सक्नुहुन्छ अलार्म क्लक भयो फाइन्ड अ वाच भयो हैन टेक अ फोटो अदर सेटिङ्समा के छ रेज टु वेक अप छ आवरली पोइन्ट मेजरमेन्ट भनेछ 12 आवर क्लक भनेछ फर्मवेयर अपग्रेड यसमा चाहिँ के नयाँ फिचर्स के छ भने तपाईहरुले यो फर्मवेयर अपग्रेड पनि गर्न सक्नुहुन्छ जस्तै अहिले यहाँ के भनेको छ भने करेन्टली ह्याज द लेटेस्ट भर्सन भनेको छ हैन यो मिब्रोले चाहिँ तपाईलाई बेला बेलामा नयाँ अपडेटहरु दिइरहेको हुन्छ त्यो चाहिँ अपडेट गर्नुभयो भने तपाईको वाच न्यू अपडेट भइरहेको हुन्छ यसमा भयो र स्लिप डाटा भयो हार्ट रेट डाटाहरु सबै देखाएर हुन्छ यसमा बडी वेट स्पोर्ट्स रेकर्ड फ्याटिग मिटु यसरी नै तपाईले यो वाचबाट चाहिँ फाइदाहरु लिन सक्नुहुन्छ आफ्नो एक्सरसाइजहरु गरेर यसमा कल नोटिफिकेसन पनि आउँछ कसैले तपाईलाई मोबाइलमा कल गर्यो भने त्यो चाहिँ यसमा तपाईको नोटिफिकेसन देखाउँछ लाइक दिस र कल गर्दा चाहिँ यसरी तपाईलाई यसरी नोटिफिकेसन आउँछ कलर आइडी शुद्ध आउँछ पहिलाको उसमा आउँदैन थियो अहिले अपडेट भएपछि यो तपाईको कलर आइडी शुद्ध फोन आउँछ यसरी उठाउनु चाहिँ मिल्दैन जस्तो तपाईलाई नोटिफाई गरिदिन्छ यसरी थ्यांक यू फर वाचिङ दिस गाइज र तपाईलाई यो भिडियो कस्तो लाग्यो प्लिज कमेन्टमा भन्नु होला र यस्तै ग्याजेट्सहरुको भिडियोहरु आगामी दिनहरुमा हेर्न चाहनुहुन्छ भने प्लिज सब्स्क्राइब आवर च्यानल र हजुरलाई कुन प्रोडक्टहरुको अनबक्सिङ हेर्न मन छ प्लिज हामीलाई भन्नु होला हामी त्यसको अनबक्सिङ गर्न ट्राई गर्नेछौं र हाम्रो फेसबुक पेजमा लाइक गर्नु होला इन्स्टाग्राममा फलो गर्नु होला र यस्तै प्रोडक्टहरुको जानकारीको लागि चाहिँ हामीलाई फलो गरेर हामीलाई मेसेज गर्न सक्नुहुन्छ हामी तपाईहरुको रिप्लाई गर्नेछौं एन्ड थ्यांक यू अगेन फर वाचिङ दिस भिडियो नमस्ते